ल एउटा कोर्डिनेट एक्सिस लिएँ है त मैले कोर्डिनेट एक्सिस लिएँ यो ओरिजिन भयो एक्स एक्सिस वाई एक्सिस र जेड एक्सिस एक्स एक्सिस वाई एक्सिस र जेड एक्सिस रहेछ अब त्यसो हो भने एउटा पोइन्ट हामी लिदियौं त स्पेसमा कुनै एउटा पोइन्ट लिदियौं पी अब यो पी को कोअर्डिनेट्सहरु चाहिँ के होला हाम्रो एबीसी होला हैन जे लिए पनि हुन्छ एक्स वाई जेड लिए पनि हुन्छ मैले एबीसी लिए यो एबीसी बाट एक्स वाई प्लेनमा हामी के गरौँ त परपेन्डिकुलर ड्रप गर्छौं है यहाँबाट हामी एक्स वाई प्लेनमा परपेन्डिकुलर ड्रप गर्दियौं हामी ल पीएल परपेन्डिकुलर भयो भुइँमा लट्ठी गाडेको जस्तो फिलिङ आयो हैन पी स्पेसमा छ हावामा छ एबीसी भन्ने अनि त्यहाँबाट एक्स वाई प्लेनमा परपेन्डिकुलर पीएल ड्रप गर्यो ल एल को कोअर्डिनेट कति होला त एल को कोअर्डिनेट कति होला हो यो पढेको हो भनेर चाहिँ तिमीहरुले AB0 भनेपछि त पढिसकेको भनेपछि कहाँसम्म पढिसकेको भन्ने कुरा याद भएन नि त मैले नि टिप्न बिर्सेछु अस्ति 3 4 -1 कुन अक्ट्यान्ड सम्म मात्रै गरेको भन्छ फेरि ल पढा छैन भन्छ कसैले ओके ल ओके पी बाट परपेन्डिकुलर पीएल ड्रप गर्यो भने एल को कोअर्डिनेट कति हो रे हाम्रो यस A, B, 0 किन भन्दा यहाँबाट x गएर अनि यो A गयौं हैन अनि त्यसपछि B गयौं अनि माथि चाहिँ C जान्छौं हामी हो त्यसो भए यो चाहिँ कति रहेछ यही बस्यौं भने चाहिँ हाम्रो AB0 भयो गुड दिस इज AB0 भेरी गुड अनि यो डिस्टेन्स चाहिँ कति होला त दिस डिस्टेन्स यो डिस्टेन्स चाहिँ अब अघि हामीले भन्यौ A गएर B गएर C जाने भन्यौ त्यसपछि यो डिस्टेन्स चाहिँ हाम्रो C रहेछ अनि मैले यो डिस्टेन्स चाहिँ माथिबाट तल आयो भने पक्का नेगेटिभ अफ C होला तर मैले त एक्चुअल डिस्टेन्स सोधेको छु हामीले अस्ति पहिलो चित्र बनाउँदाखेरि हैन यहाँ जुन PXYZ लिएर जुन P बाट परपेन्डिकुलर ड्रप गरेर यस्तो चित्र बनाएको थियौ नि हामीले यो डिस्टेन्स चाहिँ x हो भनेको थियौ यो डिस्टेन्स चाहिँ y हो भनेको थियौ र यो डिस्टेन्स हामीले z हो भनेको थियौ अब त्यहाँ चाहिँ मैले के गरेको थिए भन्दा एरो दिएको थिए हेर त कोअर्डिनेट एक्सिसकै डाइरेक्सनमा एरो दिएको थिए त्यही भएर यो y र यो z नै भयो त्यसपछि यहाँबाट एरो दिएर यहाँदेखि यहाँ कति भनेको भए त c हुन्थ्यो माथिबाट तल कति भनेको भए -c हुन्थ्यो मैले भन्न खोजेको यदि यो 2 3 4 रहेछ भने यो डिस्टेन्स 4 हुन्थ्यो 2 3 -4 रहेछ भने यो डिस्टेन्स -4 हुन्थ्यो तर 4 भए पनि 4 -4 भए पनि 4 भनेपछि त्यो पक्का पनि मोडुलस हो त्यसपछि के हो त यो मोडुलस अफ c हुने भयो किन भन्दा मैले एक्चुअल डिस्टेन्स खोजे पुरो बुझ्यौ नि मैले के खोजे एक्चुअल डिस्टेन्स खोजे त्यही भएर यो मोडुलस अफ c भएछ यो कुरा बुझिहाल्यो होला अब यही ट्रेन्ड कन्टिन्यू छ कि छैन हेरौं त p बाट हामीले y एक्सिसमा एउटा परपेन्डिकुलर ड्रप गर्यौं भने यो फुटको कोअर्डिनेट कति होला त p बाट y एक्सिसमा परपेन्डिकुलर ड्रप गर्यौं भने फुटको कोअर्डिनेट कति होला x तिर कति पनि जानु परेन 0 y तिर कति जानु पर्यो b र z तिर कति जानु पर्यो 0 यस यो चाहिँ हाम्रो कति आयो 0 b 0 yes most of you have answered it correctly मिलन कुशल महेश etc
अब भनेपछि यो डिस्टेन्स 0 बी 0 हुन्छ भने यो डिस्टेन्स कति होला त हाम्रो यो डिस्टेन्स अब यो पोइन्टको पनि कोअर्डिनेट थाहा छ यो पोइन्टको पनि कोअर्डिनेट थाहा छ भने चाहिँ डिस्टेन्स फर्मुला युज गरिदियो भने त आइहाल्यो सो दिस डिस्टेन्स मस्ट बी स्क्वायर रुट अफ a minus 0 squared that is a squared plus b minus b गइहाल्यो plus c minus 0 squared is plus c squared भयो that is square root of a squared plus c squared आयो yes square root of a squared plus c squared अब के क्लियर भएन भन्दा यो कुनै पनि लाइन सेगमेन्टको यो पोइन्टको कोअर्डिनेट x1 y1 z1 छ र यो पोइन्टको कोअर्डिनेट x2 y2 z2 छ भने पछि म फेरि बताउँला यो डिस्टेन्स फर्मुला चाहिँ कति हुन्छ स्क्वायर रुट अफ x2 minus x1 whole squared plus y2 minus y1 whole squared plus z2 minus z1 whole squared हुन्छ रे त्यही फर्मुला युज गरेको हेर त a minus 0 whole squared a squared plus b minus b whole squared 0 भइआयो लेखिएन plus c minus 0 whole squared is a squared plus c squared आयो ल त्यसो हो भने अब फेरि एक पटक यहाँ एउटा ट्रेन्ड के चल्या रहेछ त हामी हेरौं है हेर है पहिला p abc बाट p abc बाट हामीले परपेन्डिकुलर ड्रप गर्दाखेरि कहाँ xy प्लेनमा xy प्लेन भनेपछि के छुट्यो व्हाट इज मिसिङ z त्यसपछि यो जुन abc हुनु पर्थ्यो तर z छुटेको हुनाले z कोअर्डिनेटलाई हामीले के गर्यौ त्यहाँबाट थुत्दियौ यहाँ पहिला c थियो 0 भएको ठाउँमा है अब त्यसो हो भने त्यहाँबाट z कोअर्डिनेट मिसिङ भएको हुनाले हामी त्यहाँबाट c लाई थुत्दियौ टासी राख्यो बिचरा जबरजस्त उकाइदिएपछि के हुने भयो त्यहाँ पाल पर्यो हेर त यो पाल किन परेको भन्दा c लाई उकाएर यहाँ पाल पर्यो त्यो उकाएको c लाई अन्त नफाल्ने रे सुरक्षित राख्ने रे कीप इट सेफ कहाँ काम लाग्दो रहेछ त डिस्टेन्समा काम लाग्दो रहेछ त्यस्तै हेर त p बाट y एक्सिसमा परपेन्डिकुलर ड्रप गरियो y एक्सिस भनेपछि के छुट्यो x पनि छुट्यो z पनि छुट्यो त्यसपछि यहाँ abc बाट प्रोजेक्ट गर्दाखेरि जुन x कोअर्डिनेट a लाई पनि थुत्तियो त्यहाँबाट वी प्लक्ड इट आउट र z कोअर्डिनेट c लाई पनि वी प्लक्ड इट आउट हामी दुईटालाई उकाइयो दुईटा चीज उकाएपछि त दुईटा पाल परेन त हेर त यो दुईटा पाल किन परेको त भन्दा दुईटा चीजलाई उकाएको भएर पाल परेको है p बाट y एक्सिसमा परपेन्डिकुलर ड्रा गर्न सकिन्छ बाबु जस्तो मलाई देखाएको छौ यहाँ हेर त p बाट सिधै परपेन्डिकुलर ड्रप गरियो xy प्लेनमा परपेन्डिकुलर ड्रप गरियो भने भर्टिकल हाइट जस्तो भयो पिरामिडको अनि यसरी परपेन्डिकुलर ड्रप गरियो भने स्ल्यान्ट हाइट जस्तो भयो हैन यसरी सिधै परपेन्डिकुलर ड्रप गरियो भर्टिकल हाइट यसरी लइयो स्ल्यान्ट हाइट भयो मजासँग सकिन्छ यो दुईटा परपेन्डिकुलर डिफरेन्ट कुरा हो यो परपेन्डिकुलर यो परपेन्डिकुलर डिफरेन्ट कुरा हो तिमीले पिरामिडमा भर्टिकल हाइट र स्ल्यान्ट हाइट ड्रा गर्थ्यौ नि हो एक्ज्याक्टली त्यस्तै हो यो
मलाई देखेनौ मैले भिडियो अन गरेको थिएँ है कृष्णले मलाई देखेन भन्छ आदर्शले देख्यो भन्छ है तिमीले मलाई सेलेक्ट गरेर हेरेको भए हुन्थ्यो ओके ल धेरैले देखेन छ केही छैन फोनमा देखिदैन रे ल्यापटपमा देखिन्छ रे ओके एनीवे अब हाम्रो चाहिँ त्यही भएर मलाई चाहिँ कोही कोहीले व्हाइट बोर्ड भयो व्हाइट बोर्डमा पढाउन भन्ने कारण त्यही होला टिचरलाई पनि देख्न पाइन्थ्यो भनेर होला हैन म त्यही त नि यति राम्रो व्हाइट बोर्ड हुँदा हुँदै किन चाहिँ डिफ्रेन्ट कलर हेर त यहाँ त कति कलर अप्सन छ यति राम्रो अप्सन हुँदा हुँदै यो व्हाइट बोर्ड हुँदा हुँदै किन अर्को व्हाइट बोर्ड खोज्यौ भनेको त्यो भएर रहेछ ओके एनीवे मसित व्हाइट बोर्ड छैन यहाँ है राख्ने ठाउँ पनि छैन अनि त्यसपछि छँदा पनि छैन त्यसले गर्दा यसैले काम चलाउँछौँ हामी अब हामीले के देख्यौं त भने यहाँ एकदम ध्यान दिएर अब जस्ट स्टप पोस्टिङ र मैले भनेको राम्रोसँग सुन त पीबाट XY प्लेनमा परपेन्डिकुलर ड्रप गरेका थियौं कहाँ XY प्लेन भनेपछि के छुट्यो Y के रे Z छुट्यो त्यही भएर Z मा पल पार्यौं हामीले Z लाई त्यहाँबाट थुत्यौं र Z मा पल पर्यौं फुटको कोअर्डिनेट आउँदो रहेछ त्यही पल पारेको चीजको मोडुलस चाहिँ के आउँदो रहेछ डिस्टेन्स आउँदो रहेछ सिमिलरली पीबाट Y एक्सिसमा परपेन्डिकुलर ड्रप गर्दा पीबाट Y एक्सिसमा परपेन्डिकुलर ड्रप गर्दा फुट अफ द परपेन्डिकुलर Y एक्सिस भनेपछि X र Z छुट्यो त्यही भएर X कोअर्डिनेट पनि त्यहाँबाट थुत्दियौं Z कोअर्डिनेट पनि त्यहाँबाट थुत्दियौं भनेपछि A र C दुवै थुत्यौं हामीले भनेपछि दुईटा पल पर्यो ल हेर त दुईटा पल यो किन परेको A र C लाई थुतेर X कोअर्डिनेट र Z कोअर्डिनेटलाई थुतेर अनि यस्तो गर्दाखेरि फुटको कोअर्डिनेट आउँदो रहेछ फुट अफ द परपेन्डिकुलरको कोअर्डिनेट आउँदो रहेछ र यही थुतेको चीजको मोडुलस मानौ यो 2 डाइमेन्सनल भेक्टर रहेछ अथवा यो कम्प्लेक्स नम्बर रहेछ भने यसको मोडुलस भनेको त यही त हो नि हैन भनेपछि के पाएछौं त हामीले भन्दा जे मिसिङ भयो जे छुट्यो त्यहाँ पल पार्दियौ फुटको कोअर्डिनेट आउँदो रहेछ अनि पल पारेको चीजको नेगेटिभ हैन पल पारेको चीजको मोडुलस चाहिँ के आउँदो रहेछ डिस्टेन्स आउँदो रहेछ बस यही कुरा सम्झिनु पर्यो अब हामी धेरै सोच्नु परेन मल्टिपल चोइस क्वेशनमा हामी यस्तै के गर्छौं सर्टकट फर्मुलाहरु खोज्छौं के त भन्दा जे छुट्यो त्यहाँ पल पार्दियौ फुटको कोअर्डिनेट आउँदो रहेछ र त्यो पल पार्नलाई आएको चीजको मोडुलस चाहिँ के आउँदो रहेछ डिस्टेन्स आउँदो रहेछ यति सम्झौ त्यसैले अब म के गर्छु त भन्दा फटाफट क्वेशन सोध्छु तिमीहरुले अब फटाफट एन्सर दिन सक्छौ त्यसो भए P बाट ZX प्लेनमा परपेन्डिकुलर ड्रप गर्यौ भने यो फुटको कोअर्डिनेट कति हुँदो रहेछ त P बाट ZX प्लेनमा परपेन्डिकुलर ड्रप गर्यौ भने ZX प्लेन भनेपछि कति भयो A0C भेरी गुड A0C हुँदो रहेछ भने यो डिस्टेन्स चाहिँ कति हुँदो रहेछ जे छुट्यो त्यसको मोडुलस दैट इज मोडुलस अफ B हुँदो रहेछ गुड त्यस्तै P बाट YZ प्लेनमा परपेन्डिकुलर ड्रप गर्यो भने फुटको कोअर्डिनेट P बाट यही YZ प्लेनमै परपेन्डिकुलर ड्रप गर्यो भने फुटको कोअर्डिनेट कति हुँदो रहेछ त YZ प्लेन भनेपछि 0 BC अनि यो डिस्टेन्स चाहिँ कति हुँदो रहेछ त स्क्वायर रुट अफ हैन मोडुलस अफ A गुड मोडुलस अफ A छुट्यो ल P बाट ZX प्लेनमा परपेन्डिकुलर ड्रप गर्यौ अब P बाट ZX प्लेनमा परपेन्डिकुलर ड्रप गरौँ है P बाट मैले हैन Z एक्सिसमा P बाट Z एक्सिसमा परपेन्डिकुलर ड्रप गरे भने यो फुटको कोअर्डिनेट कति होला त P बाट Z एक्सिसमा परपेन्डिकुलर ड्रप गर्दा Z एक्सिस भनेपछि X र Y छुट्यो सो इट शुड बी 0 0 and C अनि यो डिस्टेन्स चाहिँ कति होला
यो डिस्टेन्स चाहिँ कति होला यस स्क्वायर रुट अफ a squared plus b squared very good अब त्यसो हो भने हामीले मैले तिम्रो च्याट बक्स हेरे p बाट x एक्सिस मा परपेन्डिकुलर ड्रप गर्यौ भने p बाट x एक्सिस मा परपेन्डिकुलर ड्रप गर्यौ भने फुटको कोअर्डिनेट a00 भेरी गुड ऋषिकेश अभिम सागर यस अनुराग यु आर राइट a00 अनि फुटको कोअर्डिनेट यस आकाश स्क्वायर रुट अफ y स्क्वायर्ड प्लस z स्क्वायर्ड that is square root of b squared plus c squared very good ल अब हामी के गरौँ त भन्दा अहिलेसम्म पढेको कुरालाई सर र रिकल गरौँ त अहिले भर्खर हामीले के जान्यौ त यहाँनिर कुनै पनि पोइन्टबाट तीनवटा एक्सिस र तीनवटा प्लेन गरी छ ठाउँमा ड्रप गरिएका परपेन्डिकुलर का फुटहरु र परपेन्डिकुलर डिस्टेन्स गरी 12 वटा कुराहरु फटाफट भन्न सक्ने भयो धेरै नसोचिकन क्वेशन सोध्ने बित्तिकै आन्सर भन्न सक्ने भयो एउटा अनि हिजो हामीले के गरेका थियौं कोअर्डिनेट एक्सिस कुनै पनि पोइन्टहरु कहाँ पर्छन् कुन अक्ट्यान्टमा अथवा प्लेनमा अथवा एक्सिसमा पर्छन् त्यो कुरा थाहा पायौं त्यस्तै त्यो भन्दा जस्ट अगाडि हामीले तीनवटा एक्सिस र तीनवटा प्लेन्सहरुको हामीले के त इक्वेशन्सहरु लेख्न जान्यौं अझ कोअर्डिनेट एक्सिसको इक्वेशन त थरीका जान्यौं हामीले कोअर्डिनेट एक्सिसको इक्वेशन चाहिँ हामीले थरीका जान्यौं अनि त्यस्तै यो त्यहाँभन्दा अगाडि फर्स्टमा हामीले जानेको चाहिँ के थियो त के भयो यो ओके त्यो भन्दा अगाडि हामीले जानेको के थियो त भने 0 बाट O बाट कुनै पनि पोइन्ट P XYZ सम्मको डिस्टेन्स OP चाहिँ कति हुन्थ्यो रे स्क्वायर रुट अफ x स्क्वायर्ड प्लस y स्क्वायर्ड प्लस z स्क्वायर्ड हुन्थ्यो रे है यति कुरा चाहिँ हामीले जानेछौं अब त्यसो भए यहीसँग रिलेटेड प्रब्लम हामी हेर्न सक्छौं यिनैसँग रिलेटेड प्रब्लम अघि पढेका र हिजो पढेकासँग रिलेटेड the sum of the distances of the point P केही राख्दिउँ यसलाई 3 4 minus 2 from the coordinate planes is भनेर सोध्यो है हाम्रो अप्सनहरु रहेछन् E5 P9 C
square root of 29 and t 5 plus 5 plus root 30. यो एउटा क्वेशन हेर्यौं हामीले यस 9 सी कोही कोहीले ए पनि भने कोही कोहीले बी भने है कोही कोहीले डी भने कोही कोहीले सी भने अब छोड्देऊ हामीले के देख्यौं त भन्दाखेरि अब जस्तो यो पोइन्टको कोअर्डिनेट गएको छ p34 - 2 यो फर्मुला हामीले युज गर्दियौं स्क्वायर रुट अफ कति भयो त अब 3 स्क्वायर्ड 9 प्लस 4 स्क्वायर्ड 16 प्लस -2 स्क्वायर्ड गर्दा 4 गर्दा स्क्वायर रुट अफ 16 र 4 20 20 र 9 29 आएछ सी आन्सर भएछ धेरैले सी भनेको थियो अब एकछिनलाई इमेजिन गर है जस्ट एकछिनलाई इमेजिन गर यो साच्चीकै भन्दा मैले एकछिन मिलाउँछु तिमीले नसच्याउने मैले मात्रै एकछिनलाई सच्याउँछु जस्तो एकछिनलाई यो रुट 29 रहेनछ रुट 26 थियो रे अप्सनमा रुट 26 थियो तर हामीले चाहिँ के निकाल्यौं रुट 29 निकाल्यौं भनेपछि हामीले निकालेको रुट 29 अप्सनमा नभएपछि हामी के गर्छौं त भन्दा फेरि रिक्याल्कुलेट गर्छौं 3 को स्क्वायर भनेको 9 नै हो 4 को स्क्वायर भनेको 16 नै हो -2 को स्क्वायर भनेको 4 नै अब फेरि जोड्छौं 16 मा 4 एड गरे पनि 16 मा 4 एड गर्यो भने 17 18 19 20 एकदम ठीक छ 20 र 9 त 29 नै हो पछि रिक्याल्कुलेट गर्दा नि हामीले स्क्वायर रुट अफ 29 निकाल्यौं तर यहाँ अप्सनमा छैन भनेपछि हामी बल्ल के सोच्थ्यौं भन्दा हामीले केही मिस्टेक गर्यौं कि भनेर सोच्थ्यौं तर हामीले सट्ट आन्सरमा रुट 29 निकाल्यौं त्यहाँ पनि रुट 29 छ भनेपछि त हामीले त धेरै सोच्दैनौं रुट 29 लाई क्लिक गरेर अर्को क्वेशनमा जान्छौं हामीले जेनरली के सोच्छौं भन्दाखेरि कुनै पनि क्वेशन आउने बित्तिकै हामी गर्न सुरु गर्छौं आन्सर निकाल्छौं त्यो आन्सर त्यहाँ अप्सनमा छ भने हाम्रो मिल्यो छैन भने हाम्रो बिग्रियो भनेर सोच्छौं हामी तर कहिले कहिले के हुन्छ भन्दा हामीले निकालेको क्वेशन हामीले निकालेको आन्सर त्यहाँ हुँदा हुँदै पनि हाम्रो मिस्टेक हुन्छ किन भन्दा क्वेशन बनाउने मान्छेले विद्यार्थीले के मिस्टेक गर्न सक्छन् के अरु फर्मुलासँग कन्फ्युज हुन सक्छन् त्यो पनि राखेर के गर्छ त भन्दाखेरि हामीलाई अप्सनहरु दिरा हुन्छ अब हामीले बल्ल रियलाइज गर्यौं यहाँ यदि रुट 26 नहुने हो भने हामीले बल्ल रियलाइज गर्थ्यौं तर रुट 29 नै छ भनेपछि त हामीले रियलाइज गर्थेनौं त्यो बेलामा बल्ल हामी क्वेशन पढ्थ्यौं द सम अफ द डिस्टेन्सेस अफ द पोइन्ट दिस फ्रम द कोअर्डिनेट प्लेन्स भनेपछि हाम्रो कोअर्डिनेट प्लेन्सहरु के छन् त XY प्लेन YZ प्लेन र ZX प्लेनहरु छन् अब हामीले अघि हेरेको कि यो यहाँबाट कुनै पनि P भन्ने पोइन्ट XYZ देखि XY प्लेन सम्मको डिस्टेन्स यो डिस्टेन्स त हाम्रो कति थियो मोड C थियो नि त हैन भनेपछि यो XY प्लेन देखिको डिस्टेन्स कति भयो मोड -2 प्लस अब सम गर भनेको छ हैन त हामीलाई YZ प्लेन देखिको डिस्टेन्स कति भयो YZ भनेपछि 3 छुट्यो मोड 3 प्लस ZX भनेपछि Y छुट्यो मोड 4 यति आउने भयो र यति जोड्यो भने कति आउँछ हाम्रो 9 आउँछ यसरी 9 आन्सर हो भनेर बल्ल थाहा पाउँथ्यौं तर हामीले क्वेशन सट्ट पढ्यौं अनि झ्यापझुप यो फर्मुला युज गर्यौं अनि यो आन्सर पनि त्यही छ भन्छ त हामीलाई ठुलो धोका भयो हो यस्तै धोका दिन्छन् मैले के भन्न खोजेको भन्दा स्टुडेन्टले गर्न सक्ने पोसिबल मिस्टेक्सहरुलाई राखेर अप्सन्सहरु बनाउँछन् हामीले के सोच्छौं प्राय मल्टिपल चोइस क्वेशनमा एउटा करेक्ट आन्सर हुन्छ अरु जे पाए त्यही हुन्छ त्यस्तो होइन त्यो भइदिए त खूब मजा आउँथ्यो है एउटा करेक्ट अप्सन अरु जे पाए त्यही हुने हो भने खूब मजा आउँथ्यो तर होइन एउटा करेक्ट अप्सन र अरु चाहिँ के हुन्छ भन्दा हामीले मिस्टेक गर्दाखेरि आउने आन्सर राख्छ अब यहाँ अघि के थियो स्क्वायर रुट अफ 29 वाज अ पर्फेक्ट डिस्ट्र्याक्टर डिस्ट्र्याक्टरको काम के हो करेक्ट अप्सनबाट हामीलाई डिस्ट्र्याक्ट गर्ने आफूतिर एट्र्याक्ट गर्ने र बिगार्दिने मल्टिपल चोइस क्वेशन बनाउनु भनेको क्वेशन त जहाँ पनि पाइएला मेन दुःख भनेको चाहिँ के हो भन्दा अप्सन्स बनाउनलाई हो
अप्सन्स यसरी बनाउनु पर्छ कि स्टुडेन्टहरूले मिस्टेक गरे भने आउने एन्सरहरू राखेर क्वेसन बनाउनु पर्छ। कुरो बुझ्यौ नि है, यस्तो हुन्छ। अब त्यही भएर कहिले कहिले चाहिँ हामीले जुन फर्स्ट फिगर, हामीले पहिलो फिगरबाट चाहिँ हामीले याद गर्ने हो भने जुन यो गराएको थियो नि, यो डिस्टेन्स यसरी लिँदाखेरि यो डिस्टेन्स x हो भनेर, यो डिस्टेन्स y हो र यो डिस्टेन्स z हो भनेर डिरेक्टेड डिस्टेन्ससँग कन्फ्युज भयो भने के हुन्छ, यो तीनटै जोड्देऊ त 3 + 4 7, 7 + -2 जोड्यो भने के आउँछ, 5 आउँछ। जसले मोडुलस नगरिकन जोड्छ नि, जसले मोडुलस नगरिकन, मोडुलस गरेर जोड्नु पर्नेमा मोडुलस नगरिकन जोड्दियो भने उसको लागि पनि त एन्सर चाहियो नि। तयार छ ए मा, अझ फर्स्टमै राख्दा छ सजिलो होस् भनेर। कुरो बुझ्दैछौ हैन त मैले के भने? डी, यो चारैवटा अप्सन हेर्दाखेरि सबभन्दा खाइलाग्दो एन्सर नभए पनि होला जस्तो चाहिँ डी छ हो। कोही कोहीलाई यसो हेर्दाखेरि यत्रो डी देखेपछि एबिसी के एन्सर होला, यस्तो फुच्चीहरू डी हुँदा हुँदै भनेर डी पनि रोज्छ। कहिले कहिले क्वेसन पढ्दा पनि मिस्टेक गर्छौँ हैन त हामीले। एउटा क्वेसन पढाए, एउटा क्वेसन दिया हुन्छ, अर्कै क्वेसन पढेर एन्सर पनि लेखिदिन्छौँ। कहिले कहिले त्यस्तो मिस्टेक पनि गर्न सकिन्छ। ल है त, म क्वेसन पढ्छु अनि जानी जानी एउटा मिस्टेक गर्छु। खास मिस्टेक गर्ने त अनजानमा हो, तर के हुन्छ भनेर हेर्नलाई म जानी जानी मिस्टेक गर्छु र हेरौँ के दुर्घटना हुन्छ। द सम अफ द डिस्टेन्सेस अफ द पोइन्ट P 3 4 -2 फ्रम द कोर्डिनेट एक्सिस इज भने मैले कहाँनिर मिस्टेक गरेछु क्वेसन पढ्दा, कोर्डिनेट प्लेन्स दिएको थियो। मानौ मैले के गरेछु त भन्दा झुकिएर कोर्डिनेट एक्सिस पढेछु रे। अब हेरौँ के दुर्घटना हुन्छ। हाम्रो कोर्डिनेट एक्सिसहरु त के हुन्छ, एक्स एक्सिस, वाई एक्सिस र जेड एक्सिसहरु हुन्छन्। अब एक्स एक्सिस देखिको डिस्टेन्स भन्यो भने यो दुईटा छुट्यो हैन त, त्यही भएर मोडुलस अफ त्यो दुईटा भनेपछि स्क्वायर रुट अफ 16 + 4 प्लस वाई एक्सिस भनेपछि के छुट्यो, यो दुईटा छुट्यो, मोडुलस अफ 3 र -2 भनेको स्क्वायर रुट अफ 9 + 4 प्लस जेड एक्सिस भनेपछि अगाडिको दुईटा छुट्यो, त्यसको मोडुलस भनेको स्क्वायर रुट अफ 9 + 16 आयो। अघि हामीले लेखेका थियौ नि, p बाट जेड एक्सिस सम्मको डिस्टेन्स भन्यो भने हामीले के गरेका थियौ, जेड एक्सिस भन्यो भने यो दुईटा छुट्यो नि x र y, त्यसैको मोडुलस स्क्वायर रुट अफ x² + y² भनेको थियौ नि। त्यहाँ अघि स्क्वायर रुट अफ a² + b² थियो। अब हेर त, स्क्वायर रुट अफ 16 + 4 भनेको 20, स्क्वायर रुट अफ 20 4 × 5 भनेको 2√5, स्क्वायर रुट अफ 13e, स्क्वायर रुट अफ 25 भनेको 5। म्हणजे जसले कोर्डिनेट एक्सिसलाई कोर्डिनेट प्लेन्सलाई झुकिएर कोर्डिनेट एक्सिस भनेर पढ्छ या कोर्डिनेट प्लेन र कोर्डिनेटको एक्सिसको फर्मुलामा कन्फ्युज हुन्छ, ऊ पनि डराउनु पर्दैन, उसको लागि पनि आन्सर तयार छ। कुरो बुझ्यौ हैन त मैले भनेको? मल्टिपल चोइस क्वेसनमा यसरी विद्यार्थीले गर्न सक्ने, यस कोर्डिनेट एक्सिस भनेको भए चाहिँ डी आन्सर हुँदो रहेछ निकेश। डिस्टेन्स फर्मुला युज गर्ने त, द डिस्टेन्स अफ द पोइन्ट फ्रम द ओरिजिन भने अब त्यो अहिलेको डिस्टेन्स फर्मुला, यो फर्मुला युज गर्थ्यौ। डिस्टेन्स अफ द पोइन्ट फ्रम द ओरिजिन भने भए चाहिँ त्यो फर्मुला युज गर्थ्यौ। ल हेर, अब मल्टिपल चोइस क्वेसनमा हामीले के देख्यौं त भन्दा, यो मल्टिपल चोइस क्वेसनमा चाहिँ हामीले मान्छेहरूले गफ लाउँथे नि, खुब सजिलो हुन्छ मल्टिपल चोइस क्वेसन, एन्सर निकाल्नै पर्दैन, एन्सर त त्यही हुन्छ, चारवटा मध्ये एउटा, हामी त एन्सर चिन्ने हो, एन्सर चिन्न केही पनि गाह्रो छैन है, एन्सर चिन्नलाई केही पनि गाह्रो छैन, एन्सर चिन्न कति पनि गाह्रो छैन, कुनै एउटा तरिकाले गरौँला भनेको थियो। तर हामीलाई के गर्दो रहेछ, पाइलै पछि झुक्याउन खोज्दो रहेछ, डिस्ट्र्याक्टर्सहरूले हामीलाई डुबाइदिँदो रहेछ। र डिस्ट्र्याक्टरबाट बच्नु भनेको मल्टिपल चोइस क्वेसनमा एकदम ठुलो च्यालेन्ज हो।
भने यसरी मल्टिपल चोइस क्वेसनमा च्यालेन्ज छ। मेरो उद्देश्य तिमीहरूलाई डराउने होइन, सतर्क गराउन खोजे मात्रै हो। मल्टिपल चोइस क्वेसनमा च्यालेन्जेसहरू मात्रै होइन, देयर आर सम एक्साइटमेन्ट्स एन्ड अपर्च्युनिटिज, त्यस्ताहरूको पनि भरपूर उपयोग गर्नुपर्छ हामीले। ल त एउटा प्रब्लम लिउँ त फेरि। कोअर्डिनेटहरू जोड्यो भने एको एन्सर आउँछ भनेको। ल अर्को एउटा प्रब्लम हेरौँ। The locus of the point which is equidistant, the locus of the point which is equidistant from the x-axis and the yz plane is भन्यो A, x squared plus y squared plus z squared equal to 0, B, x squared minus y squared plus z squared equal to 0, C, x squared plus y squared minus z squared equal to 0 and D. X squared minus y squared minus z squared equal to 0. Okay. तिमीहरूले ल ठिक छ, तिमीहरूको मैले अप्सनहरू देखेँ, अप्सनहरू लेख्न थाल्यो। अब मैले अगाडिको चाहिँ हेर्नै पाउँदिनँ, सबैले पोस्ट गर्न थालेपछि मैले अगाडिको कमेन्टहरू हेर्नै पाउँदिनँ है, त्यस्तो हुन्छ। The locus of the point which is equidistant from the x-axis and the yz plane is, अब यसलाई अघि पढेको फर्मुलाको आधारमा गरौँला, केही छैन, यो वा त्यो तरिकाले हामीले गरौँला। तर एकछिनलाई के इमेजिन गर भने नि, अब पोस्ट गर्न छोड त अप्सनहरू। अब एकछिनलाई के इमेजिन गरौँ भने नि, यो प्रब्लम कसरी गर्ने केही पनि आइडिया आएन। अब किन आएन त्यहाँतिर नजाउँ, ल मानौ आएन। कहिले कहिले के हुन्छ, कुनै कुनै प्रब्लम्सहरू यति नयाँ हुन्छन् कि अथवा नदेखेका प्रब्लम्सहरू हुन्छन् कि त्यो प्रब्लम कसरी गर्ने हामीलाई कुनै आइडियै आउँदैन। केही पनि आइडिया आएन भने दुईटा अप्सन हुन्छ, कि त छोड्ने अर्को क्वेसनमा जाने, कि त कुनै एउटामा लगाइदिने अनि अर्को अप्सनमा जाने। के गर्ने, छोडिदिएर अर्कोमा जाने कि कुनै एउटामा लगाइदिएर अर्कोमा जाने भन्दा कुनै एउटामा लगाइदिने अनि अर्कोमा जाने। किन भन्दा हाम्रो आईओई का क्वेसन्सहरू चाहिँ अलिकति सस्तो खालका छन्, भनेको ल अफ प्रोबेबिलिटी अनुसार अलिक फाइदाजनक खालको छन्। किन भन्दा लोकसेवा आयोगमा हुन्छ नि, बिग्रियो भने 25% मार्क्स काट्छ नि, त्यो गर्यो भने हामी हत्तपत्त रिस्क लिइहाल्दैनौँ। कुरो बुझ्यौ नि। अझ कुनै कुनै क्विजमा हुन्छ मिले फुल मार्क्स, बिग्रियो भने हाफ 50% माइनस, त्यहाँ त हामी रिस्कै लिँदैनौँ। कन्फिडेन्ट नभएसँग हामी एन्सर रिस्क लिँदैनौँ। तर आईओईमा चाहिँ के गर्छ भन्दाखेरि 10% मार्क्स मात्रै माइनस गर्छ आजको मितिले है, नयाँ सूचना नआएसम्म। अब यो 10% मात्रै माइनस गर्ने हो भने यस 10% माइनस गर्छ। 10% माइनस गर्छ भने त फाइदा हो नि त। खास ल अफ चान्सको सिद्धान्त अनुसार चाहिँ 4वटा अप्सन छ भनेपछि झुक्क्याएर मिलानै सक्छ। सबै एमा लगाइदियो भने त हैन त 25% जति त थ्योरिटिकल्ली एमा हुन्छ एन्सर। त्यसभए त 25% मार्क्स त केही पनि नजाने पनि आइहाल्यो नि सबैको। यो कुरालाई ब्यालेन्स गर्नलाई 25% मार्क्स
चाहिँ डिडक्ट गर्नुपर्ने थियो। तर आइओई चाहिँ के छ, अलिकति बढी स्टुडेन्ट फ्रेन्डली छ। धेरैभन्दा धेरै विद्यार्थीहरू पास हुन् भनेर इन्करेज गरौँ भनेर जम्मा 10% माइनर मात्र के गर्छ, डिडक्ट गर्छ। त्यसो हो भने वाइ नट टु टेक द चान्स, जस्ट एउटा चान्स लियो। चान्स लिने कसरी त भन्दाखेरि गेस गर्ने तिमीले। अब तिमी के गर्ने त भन्दाखेरि गेस गर्ने। गेस के हुन्छ, दुई तरिकाले गर्न मिल्छ। एउटा चाहिँ के हो त भन्दा वाइल्ड गेस। वाइल्ड गेसमा के हुन्छ, वाइल्ड गेस भनेको अन्धाधुन्ध गेस गर्ने, हावामा तीर हान्ने, जहाँ लाग्छ लाग्छ। यहाँ चारवटा अप्सन छ, आँखा चिम्लेर एउटामा हान्दियौँ हामीले, जस्तो ल यहाँ पुगेछ, ल एमा पुगेछ, ल ए आन्सर हो भनेर छोडिदियौँ हामीले। जुनमा हावामा तीर हान्ने, जहाँ लाग्छ लाग्छ, होइन बिचतिर लाग्यो भने के गरे, इनी मिनी म्याङ्गो खेल, अनि त्यसपछि जुनमा आउँछ त्यही लगाइदियो। अब यो भनेको वाइल्ड गेस भयो, अन्धाधुन्ध गेस भयो। वाइल्ड गेसबाट त्यति धेरै आशा नगर्ने, जस्ट त्यो क्वेसनबाट मुक्ति पाइयो मात्रै हामीले, है त्यो क्वेसनबाट हामी फ्री भइयो र अर्को क्वेसनमा जान पाइयो, त्यति मात्रै हो। तर वाइल्ड गेसको सट्टामा वाइज गेस गर्न सकियो भने गजबै हुन्छ। अब वाइज गेस कसरी गर्ने भन्दा केही पनि आइडिया छैन भने पनि हामी वाइज गेस गर्न सक्छौँ, किनभने नलेज, ज्ञान र अर्को विजडम, बुद्धि, विवेक भनेको फरक कुरा हो। जब नलेज फेल खान्छ तब हामी विजडमले काम गर्छ, ज्ञान भन्दा बुद्धि ठुलो। अब हामी बुद्धि लगाउँछौँ, ज्ञान त छैन, हामीले पढेको केही पनि आइडिया भएन, पढेको तरिकाले गर्नै सकिएन, त्यसमा अब के गर्ने त भन्दा बुद्धि लगाउने। अब के गर्ने त भन्दा ल मानौ के पनि आएन रे, ल अब कहाँबाट सुरु गरौँ भन्दा हामीलाई म्याथै आउँदैन रे। अनि म्याथै नआए पनि गर्न सकिन्छ त भन्दा अलिअलि इङ्ग्लिस आउँछ नि त, त्यति इङ्ग्लिसको भरमा चाहिँ हामी गेस गरिदिउँ त। त्यो इङ्ग्लिस जानेको भरमा चाहिँ पढाउँ त, ल अब द लोकस अफ द पोइन्ट, लोकस भन्ने के जेसुकै होस्, है लोकसको मिनिङ थाहा नहुन नि सक्छ इङ्ग्लिस जानेको मान्छेलाई, किनभने यो म्याथमेटिक्सको टेक्निकल वर्ड हो। पढ्दै गयौँ हामी, द लोकस अफ द पोइन्ट, द लोकस अफ द पोइन्ट विच इज इक्विडिस्टेन्ट, यो चाहिँ थाहा छ हामीलाई, बराबर डिस्टेन्स भन्ने। फ्रम द एक्स एक्सिस भनेको एक्सको एक्सिस भन्या होला केही, एन्ड द वाइ जेड प्लेन भनेको वाइ र जेडको प्लेन भन्या होला। यो वाइ र जेडको प्लेन बनाउनलाई वाइ र जेडको त बराबर रोल हुन्छ, वाइको धेरै जेडको कम, जेडको धेरै वाइको कम त हुँदैन। त्यसो भए सोध्यो, अब पहिला हामीले के वाइज गेस गर्यौँ भन्दाखेरि क्वेसनमा एक्स वाइ र जेड इन्भल्भ भएको हुनाले अरू सबै ल्याङ्ग्वेज छ, म्याथमेटिकल सिम्बोलको रूपमा चाहिँ के युज भएको छ, एक्स र वाइ जेड युज भएको छ भनेपछि एन्सरमा पनि एक्स वाइ र जेड भएको एन्सर हुनुपर्छ। अनफर्चुनेटली चारैवटामा एक्स वाइ जेड रहेछ। तर कहिले कहिले के हुन्छ भन्दाखेरि एउटामा एक्स वाइ जेड, अर्कोमा पिक्युआर, अर्कोमा अल्फा बिटा गामा, अर्कोमा होइन डेल्टा कप्पा एप्सिलन केही छ भने त्यही एक्स वाइ जेड भएकै एन्सर हुन्थ्यो होइन त। तर यहाँ चाहिँ के भयो त भन्दा एक्स वाइ जेड भएको सबै एन्सर छ। अब हामीले के गर्यौँ भन्दा यो वाइ जेड प्लेन बनाउन लागिरहेको त वाइ र जेडको बराबर रोल हुनुपर्छ। क्वेसनमा भ्यारिएबल्स वाइ र जेडको बराबर रोल भएको हुनाले हामी के एक्सपेक्ट गर्छौँ, एन्सरमा पनि वाइ र जेडको बराबर रोल होस्। अब वाइ र जेडको बराबर रोल बीमा छ त, हेर त बीमा वाइ र जेडको बराबर रोल छ त, एउटै रोल छ त, वाइ नेगेटिभ जेड पोजिटिभ छैन, सो वी एक्सक्लुड बी। त्यस्तै सीमा हेर, वाइ पोजिटिभ जेड नेगेटिभ, वाइ र जेडको बराबर रोल छ त, छैन, सो वी अल्सो एक्सक्लुड सी। कुनमा छ त वाइ र जेडको बराबर रोल, एउटा एमा छ, अर्को चाहिँ केमा छ, डीमा छ, ए र डी मध्ये एउटा एन्सर। यसरी हामीले दुईटा इनकरेक्ट एन्सरलाई इलिमिनेट गर्यौं र एउटा करेक्ट एन्सरको नजिक पुग्यौं। है मैले पहिल्यै भन्दै छु, एउटा प्रब्लम गर्नु भनेको ठुलो कुरो हो नि, यो क्वेशन लेखेर म गरिदिहाल्थेँ, सकिहाल्थ्यो। हामी चाहिँ एउटा जेनरल कुराहरू पढ्दैछौँ, एक्जाममा यस्तो पढ्यो भने के गर्ने भनेर क्लास अफ प्रब्लमलाई एड्रेस गर्दैछौँ हामी। यस, प्रोबेबिलिटी बढ्यो हैन त, अघि 25% थियो, अब 50% प्रोबेबिलिटी भयो, झन् बढ्यो। भनेपछि अझै अब हामी ठ्याक्कै मिलाउन सक्छौं कि
भनेर अझै एकचोटि पढ्छौँ। यसो हेरेको क्वेसनमा के इन्भल्भ रहेछ, XYZ इन्भल्भ रहेछ। अब हाम्रो यो इङ्ग्लिस अल्फाबेटकै लेटर्सहरू त होइन होइन, ABCD भन्दै गयौँ भने लास्टमा UVW XYZ भन्दै यो XYZ सँगै आउँथ्यो है लास्टमा, XY र Z सँगै लास्टमा आउँथ्यो। यो यसरी सँगै लास्टमा आउने कुरालाई क्वेसन बनाउने मान्छेले चाहिँ के गर्न खोज्या होला कुन्नी, X लाई छुट्टै राखेको छ, Y लाई सँगै छुट्टै, के रे X लाई छुट्टै, Y र Z लाई सँगै छुट्टै, X लाई छुट्टै, Y र Z लाई सँगै छुट्टै, भनेपछि केही एन्सरको गन्ध आयो कि आएन? यस, X को छुट्टै रोल होस्, Y र Z को एउटै तर X को भन्दा डिफरेन्ट रोल होस्। कहाँ छ त्यस्तो? डी मा छ र मिल्यो पनि हाम्रो। यसरी गेस गर्दाखेरि हामीले कुनै नलेज युज गर्यौं त? म्याथमेटिकल आइडियाहरू केही पनि युज गरेनौं, हामीले मात्र के युज गर्यौं? विजडम युज गर्यौं। यस्तो खालको वाइज गेस चाहिँ म्याथ नजानेको मान्छेले पनि गर्न सक्छ। यस्तो खालको गेस गर्ने ठाउँहरू प्रशस्त आउन सक्छ म्याथमेटिक्समा। फिजिक्समा पनि आउँछ केही कम, केमिस्ट्रीमा नि आउला केही कम, तर इङ्ग्लिसको चाहिँ म जिम्मा लिन्न। इङ्ग्लिसको चाहिँ जे नहुनु पर्ने त्यही हुन्छ। यसो लजिक लगायो, यो एक्जाम्पलमा यस्तो हुन्थ्यो, यो प्रब्लममा यस्तो हुन्थ्यो, त्यसपछि पक्का पनि यो दुईटा एक्जाम्पलमा यस्तो हुन्थ्यो, पक्का पनि यो एक्जाम्पलमा यही हुनुपर्छ भनेर गेस गर्यो, त्यही हुन्न, त्यही फेल हुन्छ है। इङ्ग्लिसमा धेरै अपवादहरू हुन्छन्, इफ एन्ड बटहरू हुन्छन्, एक्सेप्सन्सहरू हुन्छन्। त्यही भएर इङ्ग्लिस बाहेक अन्त चाहिँ हाम्रो धेरै हुन्छ। मौसमले कुरा गर्यो, एक्चुअल मेथडले पनि गरौँ न, त्यो त के ठुलो कुरो हो र हैन? एक्चुअल मेथडले गर्नु त के ठुलो कुरो हो, त्यो त जसले पनि गर्न सक्छ म्याथ पढेको है। ल, लेट PXYZ बी एनी पोइन्ट अन द लोकस। कुनै पनि लोकसको इक्वेसन पत्ता लगाउनलाई हामी के गर्छौं? 2D मा हो भने लेट PX, Y बी एनी पोइन्ट अन द लोकस गर्छौं, 3D मा हो भने लेट PXYZ बी एनी पोइन्ट अन द लोकस गर्छौं। अब क्वेसनमा एउटा ज्योमेट्रिकल कन्डिसन दिया हुन्छ, त्यो ज्योमेट्रिकल कन्डिसनलाई हामी म्याथमेटिकल ट्रान्सलेसन गर्छौं। त्यसमा के छ? द लोकस अफ द पोइन्ट विच इज इक्विडिस्टेन्ट फ्रम, यो पोइन्ट चाहिँ के रहेछ? एक्स एक्सिस र YZ प्लेनबाट एक्स एक्सिस र YZ प्लेनबाट चाहिँ के रहेछ? इक्विडिस्टेन्टमा रहेछ, एक्स एक्सिस र YZ प्लेनमा। अघि भर्खर पढेको हामीले YZ प्लेन भनेपछि के छुट्यो? एक्स छुट्यो, त्यसैको मोडुलस हो यो डिस्टेन्स। त्यस्तै एक्स एक्सिस भनेपछि के छुट्यो? Y र Z छुट्यो, त्यसकै मोडुलस हो। अब यो दुईटा डिस्टेन्सेसहरू इक्वल हुन्छन् भनेपछि अब के हुने भयो त? यो दुईटा डिस्टेन्सेसहरू इक्वल हुन्छन् भनेपछि अब हाम्रो द डिस्टेन्स मोड x इक्वल्स टु द डिस्टेन्स स्क्वायर रुट अफ y स्क्वायर प्लस z स्क्वायर। यही त हो नि एन्सर। हेर अप्सनमा छ, छैन। अप्सन त हाम्रो रेडिकल फ्री रहेछ, हामीले निकालेकोमा चाहिँ रेडिकल रहेछ, त्यसपछि यसलाई फ्री गरौँ हामी। मोड x भनेको त के हो? कि त x हो कि त नेगेटिभ अफ x हो अकर्डिङ टु द सिचुएसन। यदि x पोजिटिभ छ भने x हो, हैन x नेगेटिभ छ भने, यदि x नन नेगेटिभ छ भने x नै हो, x नेगेटिभ छ भने चाहिँ के हो? नेगेटिभ अफ x हो, द्याट इज माइनस x हो। त्यसो हो भने जेसुकै होस्, स्क्वायरिङ गर त। अब यो कति आउने भयो? x स्क्वायर्ड आउने भयो, उतातिर के आउने भयो? y स्क्वायर्ड प्लस z स्क्वायर्ड आउने भयो। हेर त यसले के दियो? हाम्रो अप्सन डी दियो। यसरी हामीले डी एन्सर हो भनेर चाहिँ पत्ता लगाए। ठिक छ, यसरी एक्चुअल मेथडले पनि गर्न सक्दा रहेछ। यो चाहिँ हामीले के गरेको? नलेज युज गरेर गरेको। यति चाहिँ तिमीले सोध्दै थियौ नि एक्चुअल मेथडले कसरी गर्ने भनेर, यसरी गर्ने।
छ। म यसलाई मेट्दिउँ अब। ओके, हामीले यो प्रब्लम हेरौँ। अब हामी हेर्छौँ एउटा चेन्ज अफ ओरिजिनमा। चेन्ज अफ ओरिजिन एउटा युजफुल र ब्युटिफुल टेक्निक हो। यो टेक्निक युज गरेर हामी डेड पेज लाग्ने प्रब्लमहरूलाई 2 लाइनमै एन्सर निकाल्न सक्छौँ। कोअर्डिनेट ज्योमेट्रीमा चेन्ज अफ ओरिजिन युज गर्ने हो भने कुनै कुनै डेड पेज लाग्ने प्रब्लमहरूलाई 2 लाइनमै निकाल्न सक्छौँ हामी। 2D मा यस्ता थुप्रै प्रब्लमहरू छन्। 3D मा पनि यदा कदा हामीलाई चाहिन्छ, त्यही भएर चेन्ज अफ ओरिजिन हामी डिस्कस गर्दैछौँ। अब चेन्ज अफ ओरिजिन भनिसकेपछि 1D मा जस्तो हो, 2D मा जस्तो हो, 3D मा पनि एक्ज्याक्टली त्यही हो चेन्ज अफ ओरिजिन। जस्तो 1D मै कुरा गर्ने हो भने चाहिँ हाम्रो यो नम्बर लाइनमा 0 बाट यो रियल नम्बर A डिस्टेन्स पर छ, यो रियल नम्बर B डिस्टेन्स पर छ। भनेपछि यसको अर्थ चाहिँ के हो त भन्दा यहाँबाट यो डिस्टेन्स चाहिँ A रहेछ अनि यो डिस्टेन्स चाहिँ कति रहेछ, B रहेछ भनेको। O ओरिजिन हुँदा यो A डिस्टेन्स पर छ, यो चाहिँ हाम्रो B डिस्टेन्स पर छ भनेको। तर इफ वी शिफ्ट द ओरिजिन, अब 0 लाई हामीले उठाएर A मा लिएर गयौँ भने हामी A मा छौँ भने अब यो पोइन्ट पहिला B डिस्टेन्स पर थियो भने अब A मा पुगिसक्यौँ भने अझै B डिस्टेन्स पर छ त, यति मात्रै हो नि त। यो भने कति होला त, B माइनस A हो। त्यही हो चेन्ज अफ ओरिजिन भनेको। 1D मा जस्तो हो, 2D मा जस्तो हो, 3D मा पनि एक्ज्याक्टली हाम्रो के हो त, त्यस्तै हो 3D मा पनि। ल अब 3 डाइमेन्सनल ज्योमेट्रीमा हामीले मैले कोअर्डिनेट एक्सिसहरु बनाएँ। अब मैले दुईटा पोइन्ट लिए स्पेसमा कहीँ गर्दै, एउटा P x1, y1, z1, x1, y1, z1 भन्ने पोइन्ट P लिए। अर्को पोइन्ट Q लिए जसको कोअर्डिनेट्सहरु के रहेछ, x2, y2, z2 रहेछ। स्पेसमा कुनै दुईटा पोइन्ट लिए मैले, P x1, y1, z1 र Q x2, y2, z2। अब यो कोअर्डिनेटको अर्थ के हो त्यो बुझ है, पहिला कोअर्डिनेटको अर्थ बुझ। जस्तो P x1, y1, z1 भनेको के हो, x1 जाने, y1 जाने अनि z1 जाने, यो डिस्टेन्स z, x1 जाने, y1 जाने, z1 जाने, त्यो रहेछ। Q x2, y2, z2 भनेको x2 जाने, y2 जाने अनि z2 जाने रहेछ। यो डिस्टेन्स z1 रहेछ, यो डिस्टेन्स कति रहेछ, z2 रहेछ। कुरो बुझ्यौ हैन, सम्झिराख है। x1 जाने, y1 जाने, z1 जाने, त्यो चाहिँ यो पोइन्ट x2 को x2, y2, z2 चाहिँ के हो, x2 जाने, y2 जाने अनि z2 जाने। यो कोअर्डिनेटको अर्थ चाहिँ बुझिराख।
अब के गर्यौं रे त भन्दा लेट्स शिफ्ट द ओरिजिन एट पी। ओमा थियो पहिला ओरिजिन, अब कहाँ पुर्याउँ रे ओरिजिनलाई? पीमा पुर्याउँ रे। Here we shift the origin from O to P. That means we perform translation. The whole system will be translated by the translation vector, vector OP. But here we do not change the direction of axis. That means we do not perform rotation, only translation. मैले के भने त नयाँ ओरिजिन ओबाट पीमा बनायौं, तर कोर्डिनेट एक्सिसको डाइरेक्सन चेन्ज गर्दैनौं। भनेको नयाँ वाई एक्सिस पुरानैसँग प्यारलल, नयाँ जेड एक्सिस पुरानै जेड एक्सिससँग प्यारलल, र नयाँ एक्स एक्सिस पुरानैसँग प्यारलल। अब नयाँ सेट अफ एक्सिस, यहाँ एउटा सेट अफ एक्सिस थियो भने यसको माथि अर्को सेट अफ एक्सिस बन्यो। हेर त पीमा एउटा नयाँ सेट अफ एक्सिस बन्यो। ओरिजिनल्ली ओमा थियो, अब पीमा गयो, तर डाइरेक्सन अफ एक्सिस चाहिँ हाम्रो सेम छ, चेन्ज गरेको छैन। अब फेरि हेर है त, पी ओरिजिन हो भने त, पी ओरिजिन हो भने त यो क्यू भन्ने पोइन्टको लागि पी ओरिजिन हो भने त यति एक्स कोर्डिनेट, यति वाई कोर्डिनेट, यति जेड कोर्डिनेट हैन? सम्झिराख है। पी ओरिजिन हो भने त क्यू को लागि यति एक्स कोर्डिनेट, यति वाई कोर्डिनेट र यति जेड कोर्डिनेट हो। यो कुरा बुझाछौ? अब हामी के गरौँ त भने, अघि हामीले कुरा गरेका थियौं नि, यति एक्स कोर्डिनेट, यति वाई कोर्डिनेट, यति जेड कोर्डिनेट भनेपछि यो डाइरेक्टेड डिस्टेन्स, यो डाइरेक्टेड डिस्टेन्स Z1 थियो हैन? हो नि त, x1 y1 z1 भनेको थियो। त्यस्तै x2 y2 अनि यो डिस्टेन्स z2 थियो। अघि ड्र गरे हुन्थ्यो। अब त के गर्ने भयो, यहाँ यसरी जाँदा माथि एउटा प्लेन छ नि xy प्लेन, त्यसलाई छेडेर तल जाने भयो यसरी। यो डिस्टेन्स मैले अघि भनेको सम्झिराखेको छु, यो डिस्टेन्स चाहिँ कति हो? z2 हो। यो डिस्टेन्स z1 थियो भने यो डिस्टेन्स चाहिँ हाम्रो के छ? z2 छ। ल है, मैले बिस्तारै ड्र गरिरहेको छु, तिमीहरूलाई पनि बुझ्दै ड्र गर्दै गर्ने टाइम पनि दिइराखेको छु। अब दुईटा प्यारलल प्लेनहरु बीचको डिस्टेन्स त जहाँबाट मेजर गरे पनि एउटै हुन्छ। यो दुईटा प्यारलल प्लेन छ भने जहाँबाट मेजर गरे पनि एउटै डिस्टेन्स हुन्छ। तिमी दुईटा हत्केलालाई प्यारलली राख अनि हेर त प्यारलल प्लेन भनेको के हो त? जहाँबाट मेजर गरे पनि डिस्टेन्स एउटै हो। यो माथिको एक्सवाई प्लेन र तलको एक्सवाई प्लेन, अब यो तलको एक्सवाई प्लेन जुन रातो रङमा छ अनि यो माथिको एक्सवाई प्लेन भनेको यो कुन कलरमा छ? मलाई कलरको नाम त्यति धेरै आउँदैन, बिर्सिसके। भायोलेट कलर होला हैन? यो जुन यो माथिको एक्सवाई प्लेन र तलको एक्सवाई प्लेन प्यारलल भएको हुनाले प्यारलल प्लेन बीचको डिस्टेन्स यहाँबाट मेजर गर्दा z1 आउँछ भने यहाँबाट मेजर गर्दा पनि पक्कै पनि z1 आउला। त्यसपछि यो डिस्टेन्स पनि के हो त? z1 नै हो। यति डिस्टेन्स, पुरै डिस्टेन्स z2 थियो, यति डिस्टेन्स z1 छ भने यो बचे खुचेको डिस्टेन्स कति होला त? z2 माइनस z1 होला। बस अघि मैले के भनेको थिएँ? अघि मैले तिमीहरूलाई यदि पी ओरिजिन हो भने त यति एक्स कोर्डिनेट, यति वाई कोर्डिनेट अनि यति जेड कोर्डिनेट भने हैन त? हेर त जेड कोर्डिनेट कति आएछ त? z2 माइनस z1 आएछ।
जेड कोअर्डिनेट Z2 माइनस Z1 आउँछ भने सिमिलरली y कोअर्डिनेट कति आउला त x कोअर्डिनेट कति आउला x2 माइनस x1 y कोअर्डिनेट कति होला y2 माइनस y1 किनभने z कोअर्डिनेट Z2 माइनस Z1 भएको हुनाले x कोअर्डिनेट पनि सिमिलरली x2 माइनस x1 र y कोअर्डिनेट पनि के हो त हाम्रो y2 माइनस y1 हो त्यसो भए हामीले के देख्यौं त भन्दा यो q को यो कोअर्डिनेट्सहरु के थियो त विथ रेस्पेक्ट टु o थियो विथ रेस्पेक्ट टु o थियो भने अब विथ रेस्पेक्ट टु p q को कोअर्डिनेट्स विथ रेस्पेक्ट टु p के रहेछ त x2 माइनस x1 y2 माइनस y1 र Z2 माइनस Z1 रहेछ यो चाहिँ के हो त विथ रेस्पेक्ट टु अब हामी लेख्न सक्छौं चेन्ज अफ ओरिजिन भनेको वास्तवमा के रहेछ त भन्दा इफ द डाइरेक्सन अफ एक्सिस आर नट चेन्ज्ड the coordinates of P the coordinates of Q the coordinates of Q x2 y2 z2 with respect to the new origin r के रहेछ त x2 minus x1 y2 minus y1 and z2 minus z1 रहेछ त्यसमा यो coordinates of Q with respect to the new origin यहाँ छुट्यो मेरो new origin यहाँ पनि लेखौं P x1 y1 z1 हैन if the direction of axis are not changed then the coordinates of Q x2 y2 z2 with respect to the new origin are x2 minus x1 y2 minus y1 and z2 minus z1 यो नै हाम्रो के रहेछ अब यो कसरी आयो भनेर कन्फ्युज हुन्छ भने कसरी आयो छोड्देऊ किन भन्दा यहाँ डिराइभ गर्ने हाम्रो उद्देश्य होइन जस्ट फर्मुला रिकल गरे हुन्छ है यो ओरिजिनको रेस्पेक्टमा यो q भन्ने पोइन्टको कोअर्डिनेट जुन हामीले भन्यौ नि x2 y2 z2 छ भने यो पोइन्टको रेस्पेक्टमा के हुँदै रहेछ x2 minus x1 y2 minus y1 z2 minus z1 हुँदै रहेछ यति जाने पुग्यो अहिले कसरी आयो छोड्देऊ नबुझ्नेहरुले ल अब हेर त हामीले अस्ति नै पहिला पढेको के थियो यो o भन्ने ओरिजिनबाट p भन्ने xyz सम्मको डिस्टेन्स हाम्रो कति हुन्थ्यो op square root of x squared plus y squared plus z squared हुन्थ्यो नि ओरिजिन देखि कुनै पनि पोइन्ट सम्मको डिस्टेन्स भनेको सिम्पली नन नेगेटिभ स्क्वायर रुट अफ सम अफ द स्क्वायर्स अफ द कोअर्डिनेट्सहरु हुन्थ्यो त्यसो भए हाम्रो p पनि त ओरिजिन हो त्यसपछि p भन्ने ओरिजिन देखि q सम्मको डिस्टेन्स चाहियो भने यो डिस्टेन्स चाहियो भने
यिनै कोअर्डिनेट्सहरुको स्क्वायरको समको स्क्वायर रुट चाहियो। त्यसपछि अब हाम्रो p भन्ने देयरफोर p भन्ने ओरिजिनबाट q सम्मको डिस्टेन्स pq चाहियो भने के गर्ने, ठ्याक्कै यो फर्मुला लगाइदियो। अब स्क्वायर रुट अफ के भयो, x2 minus x1 whole square plus y2 minus y1 whole square plus z2 minus z1 whole square, यो हुँदो रहेछ, which is nothing but the distance formula. अब डिस्टेन्स फर्मुला प्रुफ गर्ने हाम्रो मनसाय होइन, तर व्हाट इज चेन्ज अफ ओरिजिन मैले बताउनै पर्यो। अनि चेन्ज अफ ओरिजिनलाई यो फर्मुला लगाइदिएको त डिस्टेन्स फर्मुला आफै आउँदो रहेछ। तर तिमीले यो फर्मुला प्रुफ गर्न मन लागेको भए एउटा एक पेजको एउटा फुल पेजको आर्टिकल बन्थ्यो, तर चेन्ज अफ ओरिजिन लगाउने बित्तिकै फ्याक्ट एक लाइनमै आउँदो रहेछ। भने आर्टिकल डिराइभ गर्दा त यति फाइदा हुँदो रहेछ भने अरू बेलामा त झन् कति फाइदा होला हैन त। त्यही भएर चाहिँ हाम्रो फाइदा हुँदो रहेछ। बाबु p नेगेटिभ तिर रहेछ भने नि जस्तो p को कोअर्डिनेट रहेछ 3 - 2 5, q को कोअर्डिनेट रहेछ 4 1 र -6। त्यसो हो भने q को कोअर्डिनेट विथ रेस्पेक्ट टु p कति भयो त? सिम्पली 4 - 3 1 - -2 अनि -6 - 5, यही त हो नि। पोजिटिभ नेगेटिभ केही छैन, कोअर्डिनेटहरु घटाउने यति सम्झ न। यस्तो फर्मुला सजिलो फर्मुला पाउँदा नि कन्फ्युज हुने हो। कोअर्डिनेट्सहरु घटाइदिने बस। सेकेन्ड पोइन्टको कोअर्डिनेटबाट त्यो नयाँ ओरिजिन बनाउँदाको कोअर्डिनेट घटाइदियो। जसको कोअर्डिनेट पत्ता लगाउनु पर्ने हो त्यसको कोअर्डिनेटबाट जुन नयाँ ओरिजिन हो त्यसको कोअर्डिनेट घटाइदियो, आइहाल्दो रहेछ। यो फर्मुला युज गरेर आयो बाबु PQ, यो फर्मुला युज गरेर O भन्ने पोइन्ट देखि P सम्मको डिस्टेन्स भनेको के रहेछ? नन नेगेटिभ स्क्वायर रुट अफ द सम अफ द स्क्वायर्स अफ द कोअर्डिनेट्स। P भन्ने ओरिजिन देखि Q को कोअर्डिनेट्स त यो छ नि त, Q को कोअर्डिनेट्स P को रेस्पेक्टमा Q को कोअर्डिनेट्स, अनि यही फर्मुला लगाइदेऊ त आइहाल्यो नि। यस प्रकार हामीले चेन्ज अफ ओरिजिन पनि हेर्यौं। यसलाई मैले अब इरेज गरेँ है त। बाबु शिशिर, मैले त्यति स्लोली बुझाइराखेको थिएँ। यो डिस्टेन्स Z1 छ, यो Z1 छ, यो पुरै Z2 छ, यो र यो प्यारलल प्लेन छ भनेपछि प्यारलल प्लेनहरु बीचको डिस्टेन्स जहाँबाट मेजर गरे पनि Z1 हैन। अनि यो डिस्टेन्स Z1 हो, यो पुरै डिस्टेन्स Z2 हो भनेपछि यो बाँकी रहेको डिस्टेन्स Z2 - Z1 आएन। त्यति बुझाउँदाखेरि पनि अब फेरि मैले पछि के भने, नबुझे राम्रो, बुझे राम्रो, नबुझे झन् राम्रो। किन यसो बुझाउन खोजेको मैले, बुझे नबुझे पनि चाहिदैन, किन हामीलाई चाहिने यति मात्रै हो। त्यो हो, बुझ्यौ नि। आर्टिकल डिराइभ गर्नु पर्दैन, डेरिभेसन नबुझेर केही हुन्न। तिमीले 11 12 पढ्दाखेरि थ्योरम बुझ्या छैनौ, थ्योरमको प्रुफ बुझ्या छैनौ भने राम्रो, त्यो चाहिदैन हामीलाई। अहिले मल्टिपल चोइस क्वेशनमा स्टेट एन्ड प्रुफ द थ्योरम भनेर सोध्ने होइन हैन, obtain the change of origin भनेर सोध्ने होइन हैन त। त्यही भएर धेरै सजिलो छ हामीलाई, जस्ट फर्मुला जाने पुग्छ। ओके, अब डिस्टेन्स फर्मुला र चेन्ज अफ ओरिजिन हामीले हेरेछौं। यो डिस्टेन्स फर्मुलाको एप्लिकेसनको रूपमा हामी अलिकति स्फियरको कुरा गर्छौं। क्लास छोडेर बाहिर नजाने है। एकछिन छुट्यो भने छुट्छ, अनि फेरि आएर तिमी रिज्युम गर्न खोज्छौ क्लास, त्यसरी चाहिँ हुँदैन। अब के छ त भने, थ्रीडीमा सर्कलले जे हैसियत राख्छ, थ्रीडीमा स्फियरले त्यही हैसियत राख्छ। हेर न, फर्मुला नै एउटै छ। जस्तो 2डीमा अब जसले मलाई देख्न सक्छ उसले हेर्ने। 2डीमा सर्कल के थियो? इट इज द लोकस अफ द पोइन्ट which moves such that it is always equidistant from a fixed point. फिक्स्ड पोइन्ट सेन्टरबाट इक्विडिस्टेन्टमा भएर चल्ने पोइन्टको लोकस।
के गरे त यो सर्कल बनायो, यसरी घुम्दाखेरि एउटा सर्कल बनायो। तर प्लेनमा घुम्नुको सट्टा अब यही इक्विडिस्टेन्ट बनाएर स्पेसमै घुम्न थाल्यो भने के गर्ने भयो त एउटा स्फियर बनाउने भयो। कसले सोधेको हो मलाई, व्हाट ह्यापन्स व्हेन वी शिफ्ट टु ओरिजिन अदर देन द पोइन्ट पी? पी को ठाउँ पी को सट्टामा क्यूमा, जस्तो क्यूमा शिफ्ट गरे के हुन्थ्यो, क्यू को कोअर्डिनेट 0 0 0 हुन्थ्यो, पी को कोअर्डिनेट कति हुन्थ्यो, x1 - x2 y1 - y2 z1 - z2 हुन्छ। कस्तो नबुझेको मैले त्यो फर्मुला त्यत्रो बताउँदाखेरि पनि, जसको रेस्पेक्टमा कोही जुन नयाँ ओरिजिन छ भने कुनै पनि पोइन्टको कोअर्डिनेट चाहियो भने पुरानो कोअर्डिनेटबाट त्यो ओरिजिन नयाँ ओरिजिनको कोअर्डिनेट घटाइदेऊ आइहाल्छ। यस, सर्कल मुभिङ अराउन्ड अ फिक्स्ड पोइन्ट, एक्सिस होइन बाबु, फिक्स्ड एक्सिसको अराउन्डमा घुम्ने होइन, फिक्स्ड पोइन्टको अराउन्डमा घुम्यो भने के भन्छ, अभिमत स्फियर भन्छ। अघि मैले भनिहालेँ हैन त, यहाँबाट के गर्ने, यसरी घुमायो भने सर्कल बनाएको थियो प्लेनमा, तर स्पेसमै मुभ गराइयो भने एउटा डट पेन लिएर एउटा एकातिर फिक्स गरेर अर्को छेउलाई टुप्पोलाई गरेर चाहिँ यसरी घुमायो भने प्लेनमा 2D मा चाहिँ सर्कल बन्थ्यो, तर 3D मा मुभ गरायो भने के बन्छ, स्फियर बन्छ। त्यही भएर 2D मा सर्कलले जे हैसियत राख्छ 3D मा त्यो हैसियत स्फियरले राख्छ। त्यही भएर 2D मा सर्कलका फ्याक्ट एन्ड फर्मुलाहरुमा जेड थपेर हामी 3D मा स्फियरका फ्याक्ट एन्ड फर्मुलाहरु बनाउँछौं है, स्फियरका फ्याक्ट एन्ड फर्मुलाहरु बनाउँछौं। त्यसोभए हामी अब हेरौं त, तिमीले अब पछि ब्याचलर यो स्फियर डिटेलमा हामीले पढ्नु पर्दैन, किन कोर्समा छैन, कोर्समा नभए किन पढ्ने भन्छ, तिम्रो किताबमा चाहिँ 12 क्लासको किताबमा अलिकति जिस्किया छ, त्यही भएर हामी पनि एकछिन जिस्किदिउँ भनेर मात्रै हो स्फियर पढ्न लाग्यो। जस्तो 2D मा हेर त, 2D मा यो x² प्लस y² इक्वल्स टु r² ले के रिप्रेजेन्ट गर्थ्यो, 2D मा x² प्लस y² इक्वल टु r² ले के रिप्रेजेन्ट गर्थ्यो, सर्कल रिप्रेजेन्ट गर्थ्यो। भेरी गुड, सर्कल विथ सेन्टर एट ओरिजिन एन्ड रेडियस r, स्ट्यान्डर्ड फर्ममा सर्कलको इक्वेसन रिप्रेजेन्ट गर्थ्यो। अब यहाँ प्लस z² पनि थप्दियो भने यसले 3D मा के रिप्रेजेन्ट गर्ने भयो त, दिस इज इक्वेसन अफ स्फियर with center at origin and radius r। यो रिप्रेजेन्ट गर्दै रहेछ। अब हामीलाई यस्तो चाहियो रे, equation of sphere with center at ABC and radius r चाहियो। अब मैले अहिले के भने, ओरिजिनको रेस्पेक्टमा कुनै फ्याक्ट थाहा छ भने नयाँ पोइन्टको रेस्पेक्टमा त्यही फ्याक्ट हेर त, ठ्याक्कै इक्वेसन अफ स्फियर चाहिएको हो अनि रेडियस आर भएकै चाहिएको हो, खाली के छ, ओरिजिनल ओरिजिनको सट्टामा सेन्टर नयाँ ठाउँमा छ। इफ यु नो द फ्याक्ट with respect to the origin and if you know the fact with respect to the new origin, then you have to do the nothing, simply shift the origin, get the result। त्यसपछि के गर्दियौ, ओरिजिनलाई शिफ्ट द ओरिजिन, गेट द रिजल्ट। त्यसपछि अब इफ ओरिजिन इज शिफ्टेड एट द पोइन्ट एबीसी, व्हाट आर एक्स वाई जेड चेन्ज्ड इन्टु, दैट इज द इक्वेसन। एक्स के मा चेन्ज हुन्छ, एक्स माइनस ए मा, सो द इक्वेसन विल बी x minus a whole squared plus y minus b whole squared plus
z minus c whole square that equals to r squared हुँदो रहेछ x minus a whole squared plus y minus b whole squared plus z minus c whole squared that equal to r squared. यो नै के रहेछ त हाम्रो equation of sphere with center at ABC and radius r unit हुँदो रहेछ अब यो उता हुन्थ्यो नि x minus h whole squared plus y minus k whole squared equal to r squared भने जस्तै एकजनाले अघिदेखि एउटा क्वेशन सोधेको सोधै गरिरहेछ मैले सुनेको नसुने गरिरहेछ उसले सोधेको सोधै गरिरहेछ बल्ल त स्पेयर पढ्दैछौँ हामी हैन अब यो पढि भ्याएपछि आउँछ होला नि त त्यो क्वेशन है किन हतारिएको होला तिमीलाई डायमिटर फर्ममा सर्कलको इक्वेसन थाहा छ हैन त डायमिटर फर्ममा सर्कलको इक्वेसन थाहा छ भने डायमिटर फर्ममा पनि स्फियरको इक्वेसन त्यही हो जस्तो मानौ यो स्फियर छ हैन यो स्फियर छ अनि यो पोइन्टको कोअर्डिनेट यो एन्ड पोइन्टको कोअर्डिनेट थाहा छ अनि यो एन्ड पोइन्टको कोअर्डिनेट पनि थाहा छ त्यसपछि व्हाट इज द इक्वेसन अफ दिस स्फियर यो पनि थाहा हुन्छ हामीलाई जस्तो यहाँ एउटा स्फियर छ र यो डायमिटरको यो एन्ड पोइन्ट होला हाम्रो x1 y1 z1 र यो एन्ड पोइन्ट होला हाम्रो x2 y2 z2 त्यसो हो भने No, not necessary. Both endpoints may not pass through the origin. बाबु पूरब त्यो yz plus zx equal to 0 कसको इक्वेसन हो भनेर सोधेको छु दैट इज अ पेयर अफ प्लेन्स हो कस्तो हो म पछि भन्छु प्लेन पढ्दाखेरि म डिटेलमा डिस्कस गर्छु तिमीहरुले मलाई क्वेशन अहिले मलाई पुट नगर क्या मलाई एक्स्ट्रा क्वेशन्सहरु एउटा पनि नराख आई डोन्ट लिसन टु यु किन भन्दा मैले पढाउँदै नपढाएको कुरा ठाउँबाट चाहिँ क्वेशन सोधिराखेका छौ तिमीहरुले मैले इग्नोर गरिराखेको छु टाइम एन्ड अफ यु आर कन्टिन्युअसली आस्किङ मी द क्वेशन्स के गर्ने भन्दा मैले जुन बेला ल यो च्याप्टर सिद्धियो भन्छु नि त्यो बेलामा अनि बल्ल क्वेशन्सहरु सोध्ने अनि आई विल लिसन टु योर क्वेशन्स अझ बेटर त के भन्दा क्वेशन्सहरु तिमीलाई अब फेरि के हुन्छ यो क्वेशन अहिले गर्न सकेन मैले पढाउँछु अनि त्यो क्वेशन गर्न सक्छौ फेरि भने अहिले किन हतारिन्छौ भने हो के मैले एउटा पनि क्वेशन नसोध मलाई अहिले चाहिँ तिमीले म हेर्दिन है नेग्लेक्ट गर्छु अब के गर्ने त भन्दा यो स्फियर हो रे यो स्फियरको इक्वेसन चाहियो भने के रहेछ डायमिटर फर्ममा x minus x1 times x minus x2 plus y minus y1 times y minus y2 this equal to 0 हुन्थ्यो हैन त डायमिटर फर्ममा सर्कलको इक्वेसन अब स्फियरको इक्वेसनलाई के भनेको प्लस z minus z1 times z minus z2 that equals to यही हो स्फियरको इक्वेसन केमा त भन्दा डायमिटर फर्ममा धेरै कुरा उस्तै हुन्छन् 2D मा सर्कल जस्तो जेड थप्दियो भने 3D मा स्फियर बनिहाल्छ त्यही भएर तिमीले ब्याचलर लेभलमा 3D मा यो स्फियर पढ्दाखेरि धेरै सजिलो फिल लाग्छ तिमीलाई किन 2D मा सर्कल राम्रोसँग पढाछौ भने 3D मा स्फियर बुझ्नलाई त्यति गाह्रो हुँदैन अब ब्याचलर लेभल इन्जिनियरिङ पढ्दाखेरि या जे पढ्दाखेरि पनि अब हरेक कुराहरु उस्तै हुन् है केही पनि फरक छैन फर्दर स्फियरको कुरा गरौँला हामी म यसलाई मेट दिएँ है त तिमीलाई
जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री इन XYZ थाहा छ? यो तलको लेख्नु पर्दैन है। जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री इन X and Y इज के हो थाहा छ? लेख्नु पर्दैन, मैले मात्र लेखेँ। AX स्क्वायर्ड प्लस 2HXY प्लस BY स्क्वायर्ड प्लस 2GX प्लस 2FY प्लस C इक्वल टू 0 हो। जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री इन X and Y चाहिँ यो हो। अब हामी यसैको आधारमा जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री इन XYZ लेख्ने प्रयास गर्दैछौँ है। General equation of second degree general equation of second degree in XYZ is भनेर लेख्दैछौँ। यहाँ हेर त के छ? A सँग X स्क्वायर्ड छ, B सँग Y स्क्वायर्ड छ, तर माथि त Z पनि छ। त्यसमा अब Z पनि इन्ट्रोड्युस गर्न पर्यो भने पक्का C सँग Z स्क्वायर राख्ने होला। त्यसपछि हामीले के गर्यौं? AX स्क्वायर्ड प्लस BY स्क्वायर्ड प्लस CZ स्क्वायर्ड राख्यौं। यहाँ AX स्क्वायर्ड प्लस BY स्क्वायर्ड मात्रै थियो। अब हाम्रो यहाँ Z पनि आएको हुनाले प्लस CZ स्क्वायर्ड पनि गर्यौं हामीले। है, ध्यान दिएर सुन्नु, एकै पटकमा बुझ्ने प्रयास गर्ने है। यो रिपिट गर्न गाह्रो हुन्छ यसलाई। अब यहाँ जसरी 2HXY थियो नि, 2HXY X र Y मात्रै थियो, त्यही भएर 2HXY। सेकेन्ड डिग्री XY ले पनि दिन्थ्यो, X स्क्वायर हुन्थ्यो, Y स्क्वायर हुन्थ्यो, XY हुन्थ्यो, त्यति हुन्थ्यो। तर Z पनि थपेपछि त XY भने जस्तै YZ पनि चाहियो, ZX पनि चाहियो। XY मात्रै थियो, एउटा लेटर चाहियो, त्यसको अब दुईटा लेटर थपौं, F र G। जसरी 2HXY भन्या छ नि, 2HXY भन्या छ, त्यसै गरी अब के चाहियो त हामीलाई? 2GZX होला, हैन त? र त्यस्तै गरिकन अर्को के होला? 2FYZ होला, हैन? 2H भन्यो भने अगाडिको XY थियो नि, 2G भन्यो भने ZX, 2F भन्यो भने YZ होला। त्यही हो नि त? अब हामी त्यही कुरा लेखौं। प्लस 2FYZ प्लस 2GZX प्लस 2HXY गर्यौं। सेकेन्ड डिग्री टर्म्सहरु सकियो। यति मात्रै इक्वल टु 0 भन्या भए के हुन्थ्यो सुन त? यति मात्रै इक्वल टु 0 भनेको भए होमोजिनियस इक्वेसन अफ सेकेन्ड डिग्री इन XYZ हुन्थ्यो, XY हुन्थ्यो। यति मात्रै भएको भए होमोजिनियस इक्वेसन अफ सेकेन्ड डिग्री इन X and Y हुन्थ्यो भने यहाँ यति मात्रै भयो भने यहाँ चाहिँ यति मात्रै हो भने कति हुन्छ त? अब होमोजिनियस इक्वेसन अफ सेकेन्ड डिग्री इन माथि X, Y and Z हुन्छ। यो चाहिँ हाम्रो होमोजिनियस इक्वेसन अफ सेकेन्ड डिग्री इन XYZ। तर हामी त जेनरल लेख्दै छौं। जेनरलमा त के हुन्छ भन्दा सेकेन्ड डिग्री सकिएर लोअर डिग्री टर्म्सहरु पनि हुन्छन्, त्यसपछि माथि पनि लोअर डिग्री टर्म्सहरु लेखौं। प्लस 2UX फर्स्ट डिग्री टर्म चाहियो नि त, प्लस 2VY प्लस 2WZ। अगाडिको 6 वटाले सबै सेकेन्ड डिग्री टर्म दियो, अनि पछाडिको 3टाले चाहिँ पोसिबल फर्स्ट डिग्री टर्म्सहरु दियो। अब एउटा कन्स्ट्यान्ट टर्म पनि चाहियो, यहाँ प्लस C भने जस्तो। अब यहाँ C त पहिले Z स्क्वायर कोएफिसिएन्ट भएर आछ। अब यहाँ के गरौँ? प्लस T इक्वल टु 0 गरौँ। यही हो जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री इन XYZ। जेनरल इक्वेसन अफ सेकेन्ड डिग्री इन XYZ चाहिँ यो हो।
अब यो इक्वेसनलाई यो 10 वटा टर्म त हो नि जम्मा, कन्ठ पार्न सक्दैनौ? 10 वटा टर्म छ, यसलाई कन्ठ पार्न सक्दैनौ? सक्छौ, तर जरुरी छैन। जस्ट हामीले के सिकेको भन्दा हाउ द थिङ्स आर बिङ जेनरलाइज्ड, त्यो मात्र सिकेको। अब यसले के रिप्रेजेन्ट गर्छ हाम्रो? यसले 2D मा के रिप्रेजेन्ट गर्छ याद छ? सेकेन्ड डिग्री इक्वेसनले, यो सेकेन्ड डिग्री इक्वेसनले 2D मा के रिप्रेजेन्ट गर्थ्यो त? कहिले सर्कल, सर्कलको इक्वेसन पनि सेकेन्ड डिग्री हुन्थ्यो है। कहिले इलिप्स, कहिले प्याराबोला, कहिले हाइपरबोला, कहिले कहिले पेयर अफ लाइन्स, कहिले कहिले सिंगल पोइन्ट रिप्रेजेन्ट गर्थ्यो, कहिले कहिले एम्प्टी सेट रिप्रेजेन्ट गर्थ्यो। 7 वटा केस हुन्थ्यो, 7 वटा केस। के? सर्कल, इलिप्स, प्याराबोला, हाइपरबोला अनि पेयर अफ लाइन्स, अ पोइन्ट एन्ड एम्प्टी लोकस, 7 वटा केस हुन्थ्यो। यो 7 वटा चीजलाई हामी के भन्छौं? कोनिक सेक्सन भन्छौं अथवा कोनिक भन्छौं। यसले कोनिक सेक्सनको एकदम सजिलो डेफिनेसन के हो? सेकेन्ड डिग्री इक्वेसन इन एक्स एन्ड वाइ ले रिप्रेजेन्ट गर्ने कर्भहरुलाई हामी कोनिक सेक्सन भन्छौं। यसले कोनिक सेक्सन रिप्रेजेन्ट गर्छ भने यो कर्भले के रिप्रेजेन्ट गर्छ? कोनिकोइड रिप्रेजेन्ट गर्छ। कोनिक सेक्सन कर्भ हो भने कोनिकोइड के हो? सर्फेस हो। अब यो कोनिक सेक्सन हो, कर्भ हो। कोनिक सेक्सन भनेको हो भने चाहिँ कोनिकोइड चाहिँ के हो? हाम्रो यो सर्फेस हो। जस्तो यो कोनिक सेक्सनले मानौ पेयर अफ लाइन्स रिप्रेजेन्ट गर्छ भने कोनिकोइडले के रिप्रेजेन्ट गर्छ? पेयर अफ प्लेन्स रिप्रेजेन्ट गर्छ। कोनिक सेक्सन भनेको पेयर अफ लाइन्स हो भने कोनिकोइड हैन, यो पेयर अफ लाइन्स हो। कोनिक सेक्सन हो भने कोनिकोइड भनेको के हो? पेयर अफ प्लेन्स हो। यो कोनिक सेक्सनले सर्कल रिप्रेजेन्ट गर्यो भने, यो कोनिक सेक्सनले सर्कल रिप्रेजेन्ट गर्यो भने यो कोनिकोइडले के रिप्रेजेन्ट गर्छ? स्फियर रिप्रेजेन्ट गर्छ। यो कोनिक सेक्सनले इलिप्स रिप्रेजेन्ट गर्यो भने यो कोनिकोइडले के रिप्रेजेन्ट गर्छ? इलिप्सोइड रिप्रेजेन्ट गर्छ। भनेको अण्डाको सर्फेस जस्तो, यसलाई घुमायो भने अण्डाको सर्फेस जस्तो बन्छ। यो कोनिक सेक्सनले प्याराबोला रिप्रेजेन्ट गर्यो भने यो कोनिकोइडले के रिप्रेजेन्ट गर्छ? प्याराबोलोइड रिप्रेजेन्ट गर्छ, सम क्याप लाइक स्ट्रक्चर। प्याराबोला कर्भ थियो भने प्याराबोलोइड चाहिँ के हो? सर्फेस हो, यो हैन, एउटा क्याप लाइक स्ट्रक्चर हो। यो कोनिक सेक्सन हाइपरबोला हो भने यो कोनिक सेक्सनले हाइपरबोला रिप्रेजेन्ट गर्छ भने यो कोनिकोइडले के गर्छ? हाइपरबोलोइड रिप्रेजेन्ट गर्छ। अब कसरी घुमाइयो त्यसमा भर पर्छ। यसरी घुमाइयो भने हाइपरबोलोइड अफ वान शीट, एक पाताले बनेको हाइपरबोलोइड रिप्रेजेन्ट गर्छ। तिमीले घरमा बस्ने मुडा देखाछौ, यस्तो मुडा, त्यो मुडामा बस्छौ नि तिमीहरु हो। त्यो मुडा तिमी बस्ने ठाउँ टप सर्फेस चाहिँ सर्कुलर हुन्छ, तर त्यसको ल्याटरल सर्फेस चाहिँ के हुन्छ? हाइपरबोलोइड हुन्छ। भर पर्छ कसरी घुमाइयो त्यसमा। यो हाइपरबोलोइड अफ वान शीट हो भने मानौ यही हाइपरबोलालाई तिमीले यताबाट घुमाइदिएको भए, यता ल्याटरलतिरबाट घुमाइदिएको भए हाइपरबोलोइड अफ टु शीट्स बन्थ्यो, 2 पाताले बनेको हाइपरबोलोइड बन्थ्यो। हो, 2 पाताले बनेको हाइपर। बाबु हेमिस्फियर हैन, सर्कललाई घुमायो भने चाहिँ हेमिस्फियर बन्छ, अनि प्याराबोलालाई घुमायो भने चाहिँ हेमिस्फियर हुँदैन, अलिकति चुच्चो चुच्चो परेको हुन्छ। फरक छ, यो हेमिस्फियर हो, यो प्याराबोलोइड हो। त्यस्तै यो हाइपरबोलोइड अफ 2 शीट्स, 2टा पाताले बनेको हाइपरबोलोइड बन्छ। अघि 1 पाताले बनेको भयो थियो, अहिले 2 पाताले बनेको हाइपरबोलोइड बन्यो। 2टा कस्प्सहरु देखिन्छ, तर समग्रमा एउटा हाइपरबोलोइड।
तर अरु कोनिकोइडसँग हाम्रो इन्ट्रेस्ट छैन। हाम्रो इन्ट्रेस्ट भनेको मेनली केमा हो त? स्फियरमा हो। ओके, अब हेर त, अब मैले के भन्न खोजे भन्दा यो सेकेन्ड डिग्री इक्वेसनले कुन बेलामा सर्कल रिप्रेजेन्ट गर्छ? यो सर्कल रिप्रेजेन्ट गर्ने कन्डिसन थाहा छ के हो? A equals to B not equals to 0 but H equals to 0 भयो भने सर्कल रिप्रेजेन्ट गर्छ। त्यस्तै यसले कुन बेलामा स्फियर रिप्रेजेन्ट गर्छ त? A equals to B equals to C not equals to 0 but F equals to G equals to H equals to 0 भयो भने यसले स्फियर रिप्रेजेन्ट गर्छ। अब टाइम सकिन लाग्छ, म एकैछिन लिन्छु, अब 2-4 मिनेटमा सिद्ध्याउँछु। अब तिमीलाई थाहा छ नि यो जेनरल इक्वेसन, यसैको आधारमा जेनरल इक्वेसन अफ अ सर्कल के हुन्थ्यो? जेनरल इक्वेसन अफ अ सर्कल के हुन्थ्यो? सम्झा छ? x स्क्वायर प्लस y स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल टु 0 हुन्थ्यो भने सिमिलरली जेनरल इक्वेसन अफ अ स्फियर के हुन्छ त? अब म 2-3 वटा कुरा लेखेर छोड्दैछु। x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर प्लस 2ux प्लस 2vy प्लस 2wz प्लस d इक्वल्स टु 0 हुँदो रहेछ। उस्तै छ है, यो जेनरल इक्वेसन अफ सर्कल हो, यो जेनरल इक्वेसन अफ स्फियर हो। यो सर्कलको सेन्टर कहाँ हुन्थ्यो? -g, -f मा। दैट इज x र y का कोफिसिएन्ट्सहरुको हाफ्सहरुको नेगेटिभ्सहरु हुन्थ्यो। त्यस्तै गरिकन यसको सेन्टर कहाँ हुन्छ? एकदम सजिलो, उस्तै हो। x, y र z का कोफिसिएन्ट्सहरुको हाफ्सहरुको नेगेटिभ्सहरु, नेगेटिभ अफ u, नेगेटिभ अफ v एन्ड नेगेटिभ अफ w। यो सर्कलको रेडियस कति थियो? स्क्वायर रुट अफ g स्क्वायर प्लस f स्क्वायर माइनस c। त्यसो भए यसको रेडियस कति भयो त? अब हाम्रो स्क्वायर रुट अफ u स्क्वायर प्लस v स्क्वायर प्लस w स्क्वायर माइनस d हो। यो आज पढेका कुराहरू राम्रोसँग ध्यान दिएर आउने। नेक्स्ट क्लासमा हामी केही प्रब्लम गर्छौं है, यो डिस्टेन्स फर्मुलासँग रिलेटेड। त्यसपछि अघि त्यो बाबुले हिजोदेखि आजसम्म सोधिरहेको क्वेशन पनि गर्छौं। त्यसपछि हामी सेक्सन फर्मुलासँग रिलेटेड प्रब्लम्सहरू गर्छौं। अनि बल्ल हामी बिस्तारै हैन डाइरेक्सन, कोसाइन, रेशियोज, प्रोजेक्सन, एंगल बिट्विन टु लाइन्स पढ्दै जान्छौं। धेरै कुराहरू पढ्न छ है, धेरै कुराहरू पढ्न छ, हामी गर्छौं नेक्स्ट क्लासमा हो। यस, एम्प्टी सेट पनि रिप्रेजेन्ट गर्न सक्छ हो। कोनिक सेक्सन भनेको एम्प्टी सेट पनि हुन सक्छ। ल बाइ बाइ, ओके।